आज चाहिँ हामी यो हाम्रो युनिभर्सिटीको इक्वाइन ल्याब छ जुन चाहिँ घोडाहरू पाल्ने ओर्ने भइरहेछ हो त्यो हेर्न गइरहेछौँ। फर्स्ट टाइम आएको 6 महिनाभन्दा बढी भइसक्यो कलेज, तर यो चाहिँ फर्स्ट टाइम हामी जान लागेको। त्यो चाहिँ कहाँ छ भन्दाखेरि ऊ त्यहाँ छ गाउँ आए जस्तै लाग्यो है। इटरी सिटर कता कतातिर तिम्रो इटरी यति राम्रो भयो त प्लिज ल मेरो इटरी यति राम्रो चाहिँ भन्दा राम्रो छ। भिडियो खिच्ने बेलामा त्यो भयो है सिस्टर हामी आइसक्यौँ। यसरी घोडाहरू राखेको छ भित्रपट्टि युनिभर्सिटीको घोडाहरू। हामीले यसरी पेट गर्न पाइँदैन, यिनीहरूलाई छुन पनि पाइँदैन, केही पनि गर्न पाइँदैन, जस्ट हेर्ने हो है। यसको नाम चाहिँ के हो भन्दाखेरि बिग एआई आई हो ब्रो। एल हो त्यो, यस्तो गएको हुँदैन। सेकेन्ड वर्ड पनि मात्रै हेर्न आएको। कस्तो यहाँको वातावरण बाहिर यस्तो फिल भइरहेछ कि अब नेपालमा पनि दसैँ आउनु लाग्छ नि त, त्यही भएर कस्तो दसैँ आउन आँटेको वाला भाइब्सको वातावरण छ क्या बाहिर। एकदम क्लियर स्काई, एकदम मिसिङ होम। चाहिँ हाम्रो युनिभर्सिटीमा राखेको घोडाहरू। यो चाहिँ स्टुडेन्ट। ओ माइ गड, हेऱ्यो त। हाई। Huge. So big. Oh, white color को यहाँ चाहिँ हामीले हेरेर आइसक्यौँ। यो सबै युनिभर्सिटीको एरिया हो। घाँसमा हिँड्नु हुँदैन भन्दै छिन् यी साथीले चाहिँ, पर आउने साथीले, तर हामी हिँडिरहेछौँ। केही हुँदैन एकछिन हिँड्दा त। सबै एरिया हो, सबै यस्तो घाम छ नि।